चिसो फुस्रो शिशिर नरकी रापिलो धूप नारी माया लज्जा मद चपलता राज्य की भूप नारी हेला निंदा दमन सठता गाली की चुप नारी जती हेर्यो उति उति नया सृष्टि की रूप नारी नाचे जस्तो गति चरणकै नाच्न पर्दैन उसले नाचे जस्तो गति चरणकै नाच्न पर्दैन उसले हाँसे जस्तो छवि बदनकै हाँस्न पर्दैन उसले बोले जस्तो ध्वनि नयनकै बोल्न पर्दैन उसले हामी बुझ्छौँ हृदय उसको खोल्न पर्दैन उसले के खोल्ने रहर मनको खोल्न घुम्टो नखोल्ने माया गर्ने सुरच मुखले बोल्न सक्दै नबोल्ने एक्लै एक्लै युवकहरूको रूप माधुर्य मोल्ने कस्ती टिँडी रहेछ ललना चित्त मात्रै बिथोल्ने केही शोभा हरिण शिशुका नृत्य सञ्चारमा छ केही शोभा वनकुसुमका स्वच्छ संसारमा छ केही शोभा शरद ऋतुका व्योम उद्यानमा छ सबै शोभा नवयुवतीका मन्द मुस्कानमा छ खस्रो चोली किनु त उसको ढल्किने छाती दुख्ने खस्रो बोली भनु त उसको कल्पिने छाती सुक्ने कस्तो गाह्रो उसित दिनहुँ नम्रता खोल्नु पर्छ फुटला उसको हृदय कि भनी सुस्तरी बोल्नु पर्छ सानो गल्ती अलिकति भयो आँसुको मूल फुट्छ चर्को बोली अलिकति पर्यो धैर्यको बाँध टुट्छ ठट्टा गर्दा पनि पिलपिले घुक्कको ताती छुट्छ नारी रच्ने विधिसित पनि बेसकरी रिस उठ्छ कोही भन्छन् युवती हिमकी दिव्य डाँफे चरी हो कोही भन्छन् युवती पृथ्वी ओर्लिएकी परी हो कोही भन्छन् युवती सृजना पुष्पकी केसरी हो मेरा लागि युवती अहिले आँसुकी पोखरी हो नारी निद्रा अति भइसक्यो जागिदे जाग्नु पर्छ दासी भन्ने अधम पदवी त्यागिदे त्याग्नु पर्छ नौला नौला सृजन विधिमा लागिदे लाग्नु पर्छ मान्छे बन्ने हकहरू सबै मागिदे माग्नु पर्छ दुर्गा उसको स्वरूप पहिलो दैत्यको दर्प भाँची सीता अर्को स्वरूप उसले अग्निकुल्चेर हाँसी गार्गी उसकै स्वरूप जसले ज्ञान गङ्गा बगायो नारीलाई नभन अबला ऊ त वीरङ्गना हो नारीलाई नभन अबला ऊ त वीरङ्गना हो केही हाम्रै विगत युगको उच्च आदर्श राम्रो केही नौला मुलुकहरूको स्वच्छ आदर्श राम्रो यस्तै राम्रो जति छ त्यसको एक बाटो बनाऊ त्यही बाटामा सकल महिला वर्गलाई हिँडाऊ यतै बाटामा सकल महिला वर्गलाई हिँडाऊ
चिसो फुस्रो शिशिर नरकी रापिलो धूप नारी माया लज्जा मद चपलता राज्य की भूप नारी हेला निंदा दमन सठता गाली की चुप नारी जति हेर्यो उति उति नया सृष्टि की रूप नारी नाचे जस्तो गति चरणकै नाच्न पर्दैन उसले नाचे जस्तो गति चरणकै नाच्न पर्दैन उसले हाँसे जस्तो छवि बदनकै हाँस्न पर्दैन उसले बोले जस्तो ध्वनि नयनकै बोल्न पर्दैन उसले हामी बुझ्छौँ हृदय उसको खोल्न पर्दैन उसले के खोल्ने रहर मनको खोल्न घुम्टो नखोल्ने माया गर्ने सुरक्षा मुखले बोल्न सक्दै नबोल्ने एक्लै एक्लै युवकहरूको रूप माधुर्य मोल्ने कस्ती टिँडी रहेछ ललना चित्त मात्रै बिथोल्ने केही शोभा हरिण शिशुका नृत्य सञ्चारमा छ केही शोभा वनकुसुमका स्वच्छ संसारमा छ केही शोभा शरद ऋतुका व्योम उद्यानमा छ सबै शोभा नवयुवतीका मन्द मुस्कानमा छ खस्रो चोली किनु त उसको ढल्किने छाती दुख्ने खस्रो बोली भनु त उसको कल्पिने छाती सुक्ने कस्तो गाह्रो उसित दिनहुँ नम्रता खोल्नु पर्छ फुटला उसको हृदय कि भनी सुस्तरी बोल्नु पर्छ सानो गल्ती अलिकति भयो आँसुको मूल फुट्छ चर्को बोली अलिकति पर्यो धैर्यको बाँध टुट्छ ठट्टा गर्दा पनि पिलपिले घुक्कको ताती छुट्छ नारी रच्ने विधिसित पनि बेसकरी रिस उठ्छ कोही भन्छन् युवती हिमकी दिव्य डाँफे चरी हो कोही भन्छन् युवती पृथ्वी ओर्लिएकी परी हो कोही भन्छन् युवती सृजना पुष्पकी केसरी हो मेरा लागि युवती अहिले आँसुकी पोखरी हो नारी निद्रा अति भइसक्यो जागिदे जाग्नु पर्छ दासी भन्ने अधम पदवी त्यागिदे त्याग्नु पर्छ नौला नौला सृजन विधिमा लागिदे लाग्नु पर्छ मान्छे बन्ने हकहरू सबै मागिदे माग्नु पर्छ दुर्गा उसको स्वरूप पहिलो दैत्यको दर्प भाँची सीता अर्को स्वरूप उसले अग्नि कुल्चेर हाँसी गार्गी उसकै स्वरूप जसले ज्ञान गङ्गा बगायो नारीलाई नभन अबला ऊ त वीरांगना हो नारीलाई नवन अबला ऊ त वीरांगना हो केही हाम्रै विगत युगको उच्च आदर्श राम्रो केही नौला मुलुकहरूको स्वच्छ आदर्श राम्रो यस्तै राम्रो जति छ त्यसको एक बाटो बनाऊ त्यही बाटामा सकल महिला वर्गलाई हिँडाऊ यतै बाटामा सकल महिला वर्गलाई हिँडाऊ।